नमस्कार म जगदीश खरेल कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ हामी निरन्तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहसहरू जोडिरहेका छौँ पछिल्लो समयमा खुसीको कुरा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ र यसको कार्यान्वयन पनि सुरुवात भइसकेको छ अब नियमावली बन्दै छ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय तहमा उत्तिकै रूपमा सरकार पनि लागिरहेको छ र अब जनताले पनि यसको आवश्यकता महसुस गर्न थालिसकेका छन् अब मनसुन नजिकै छ हाम्रो पूर्व तयारी कस्तो छ त बाढी तथा पहिरो डुभानको जोखिम अब यो मनसुन आएसँगै बढ्ने गर्छ यस पनि अवस्था त्यस्तै छ त्यस कारणले गर्दा सम्भवतः अलिकति बढी पानी पर्छ कि भन्ने पनि अनुमान गरिएको छ यस्तो अवस्थामा गृह मन्त्रालयको तयारी कस्तो छ नियमावली बनाउने प्रक्रिया कहाँ पुग्यो र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको कार्यान्वयन कसरी अगाडि बढ्दैछ त यो विषयमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ सबैभन्दा विपद व्यवस्थापन प्राधिकरण गठन विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति र राष्ट्रिय रणनीतिक कार्ययोजनामाथि छलफल भएको थियो त्यस क्रममा सहभागीहरूले विपद व्यवस्थापन ऐन बन्नुलाई महत्वपूर्ण उपलब्धि भन्दै नियमावली बनाई प्राधिकरण गठनको प्रक्रियालाई छिटो अघि बढाउन आग्रह गरेका थिए उनीहरूले वर्षायाममा हुन सक्ने विपदको व्यवस्थापनको लागि केन्द्र प्रदेश र स्थानीय सरकार बीच उचित समन्वय पर्नेमा समेत जोड दिएका थिए विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एन आइसकेका छ अनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति र रणनीतिहरू बन्ने क्रममा छन् अब त्यो एप्रुभल हुने अवस्थामा छ त्यसले गर्दाखेरि चाहिँ अब नीति नियमहरू भइसकेपछि अब स्थानीय सरकार सरकारको कुनै जिम्मा परेको छ यो र अब यो नेपाल सरकारले प्रदेश सरकारलाई र स्थानीय सरकारलाई को पनि जिम्मा परेको हुनाले बढीभन्दा बढी स्थानीय सरकारलाई लाई, लाई पनि यो कुरा सात सय त्रिपन्नैवटै हाम्रो नगरपालिका र गाउँपालिकामा यो मेसेज चाहिँ पुग्नु जरुरी छ र उहाँहरू पनि तयारी अवस्थामा रहनुपर्छ सबभन्दा छिटो र जहाँ जुन ठाउँमा चाहिँ सबभन्दा बढी सङ्कटासन्न अवस्थाहरू छन् भल् एरियाहरू छन् त्यो ठाउँमा चाहिँ तुरुन्तै त्यो क्षेत्रका जनताहरूलाई सचेत गराउनुपर्छ किनभने यो चाहिँ क्लस्टर लेभलमा समेत सचेत गराउनु जरुरी छ जिल्लामा मात्रै नभएर जहाँ भल् एरियाहरू छन् त्यो ठाउँमा चाहिँ सचेत गराउनु जरुरी छ समुदाय स्तरमा उनीहरूलाई कसरी सचेत गराउन सकिन्छ अब यहाँ भनिएको छ स्थानीय लेभलको सरकार जिल्ला र केन्द्र सबै भनेको छ तर आफ्नो आफ्नो साउमा त्यो चाहिँ कानुन एकदम फितलो छ कानुन फितलो भएको नाताले प्रत्येक वर्ष चाहिँ जोखिम बढिराखेको अवस्था छ यसको लागि एउटै महत्त्वपूर्ण उपाय के हो पूर्व तयारी र नेपाल सरकारका सबै निकायका अङ्गहरू स्थानीय त जिल्ला त र प्रदेश र केन्द्र जति चाहिँ संरचनाहरू छन् त्यो सबै सक्रिय हुनुपर्छ र तत्कालको रूपले हामीले गरेको भनेको चाहिँ सूचना प्रवाह नै हो र सूचना पाइसकेपछि मान्छेले कम्तीमा पनि आफ्नो जिउ जोगाउन र महत्त्वपूर्ण सामान जोगाउन चाहिँ मद्दत पुगेको पनि छ मान्छे डुबिरहेछन् तर रेस्क्यु गर्ने सामग्री छैन त्यसको बारेमा यो सरकारले अभिलम्ब सोच्नु पर्छ त्यस क्रममा नेपाल विपद प्रतिवेदन दुई हजार सत्र सार्वजनिक गरिएको थियो एकातिर प्राकृतिक विपद अर्कोतिर पछिल्लो समय मानव सिर्जित सर्वसाधारणको जीवधनको रक्षा गर्न सम्बन्धित निकाय र सरोकारवालाहरू बीच उचित समन्वय हुनु पर्नेमा कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्नु आफैमा उपलब्धि हो तर यसको कार्यान्वयन अर्को महत्वपूर्ण छ

गृह मन्त्रालयका सहसचिव जसले विपद व्यवस्थापन महाशाखा हेर्नुहुन्छ र त्यसको प्रमुख हुनुहुन्छ केदार ने उहाँसँग आज हामी कुराकानी गर्नेछौँ स्वागत छ सर धन्यवाद सन्जय हुनुहुन्छ एकदम सन्चै छ के छ त अब पानी पर्न लाग्यो मनसुन सुरु भइसक्यो तयारी कस्तो छ तपाईँलाई के भन्छु भने अब कतिखेर बाढी आउँछ भनेर हामी चाहिँ पर्खेर बसेका छैनौँ हाम्रो सतहत्तरवटा जिल्लाहरू छन् सबै हाम्रो जिल्लाका गृह मन्त्रालय अन्तर्गतका निकाय र सरकारी गैर सरकारी स्थानीय तह प्रदेश सरकारका निकायहरू पनि एकदम चाहिँ तमतयार अवस्थामा बसेको छ म यसरी बुझौँ जनताको पर्सपेक्टिभबाट बुझौँ कि यसपालाको बाढी पहिरो डुबान सम्भावित दुर्घटनाबाट सम्भवतः धेरैले आफ्नो जीवन बचाउन सक्ने छन् ठुलो धनजनको क्षति हुनबाट बस्ने छ ठुलो क्षति हुनबाट बच्ने छ सरकार अनि सरकार अन्तर्गतका सबै निकाय यसको लागि तयारी तयार छन् एकदम एकदम तयार छन् र विपद व्यवस्थापन र विपद जोखिम जो, जो न्यूनीकरणको लागि चाहिँ हामीले यो जुन ठुलो तिन वर्ष अगाडिको जुन भूकम्प छ त्यसबाट हामीले धेरै कुराहरू सिकेका छौँ धेरै कुराहरू हामीलाई थाहा छ यो विपद व्यवस्थापनको काम भनेको सरकारी जागिर खाको मान्छे सरकारी लुगा लाएको मान्छे सरकारी फोलिलाएको मान्छेको मात्रै काम चाहिँ होइन यसको लागि चाहिँ हामी जो जो जहाँ जहाँ छौँ सबैले त्यो होइन भन्ने त सन् दुई हजार पन्ध्रको बहत्तर सालको भुइँचालोमा पनि सारा जनता जुटेर रा, उद्धार राहत पुनस्थापनामा लागे नि त्यो त तपाईँले पनि मान्नु पऱ्यो नि होइन सबै लाग्यो हो, लागेन लागे नि त त्यसकारण त तपाईँ चाहिँ नि सेतो सट र निलोकोटधारी केदार नेउपाने जो गृह मन्त्रालयको सहसचिव हुनुहुन्छ विपद व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्छ तपाईँको मात्रै जिम्मेवारी भन्ने त जनतालाई पनि लाग्दैन हो, हो जनताले सहयोग गरिरहेको छ र अर्को थप थप कुरा हामीले यो अहिले विकास के गरेका भने अब जस्तै भुइँचालुको बेलामा चाहिँ हाम्रो प्रदेशको पनि संरचना थिएन स्थानीय तहहरू पनि चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा थिए अहिले चाहिँ अवस्था फरक छ अहिले चाहिँ प्रदेश सरकार पनि हामीले गठन गरिसकेका छौँ स्थानीय तह पनि त्यहाँ चाहिँ आइसक्नु भएको छ साथमा अर्को थप महत्त्वपूर्ण कुरा त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन नै भनेको ऐन पनि आएको छ दैवी प्रकोप भनेर हामी दैवको लिला भन्छौँ कम्तीमा अब चाहिँ त्यो होइन भन्ने नाममै पनि परिवर्तन त्यसमा अर्को कुरा पनि म जोड्न चाहन्छु त्यतिखेर त संविधान पनि आएको थिएन संविधान पनि हामीले अहिले निर्वाचित सरकार पनि आएको छ तपाईँलाई थाहा छँदैछ एकदम चाहिँ दुई तिहाईको चाहिँ जुन मेन्डेट भएको सरकार भएको छ त्यसले गर्दाखेरि अबका कामहरू विगतभन्दा धेरै राम्रा हुन्छन् धेरै व्यवस्थित धेरै प्रभावकारी हुन्छ सुखद समाचार तपाईँको मुखबाट सुन्न मन लाग्यो कि यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनिसकेपछि यसको कार्यान्वयन त भयो कार्यान्वयन भएसँगै के परिवर्त की की के परिवर्तन आएछन् के के सुरुवात भएको छ नयाँ ऐन अनुसार भन्नुहोस् त तत्काल त अब यसको रिजल्ट आउन सक्दैन प्रदेशले केही काम गरे होइन प्रदेशले पनि के छ भने नीति कार्यक्रममा यो यसो भनौँ न केदार सर आजको दिनमा तपाईँहरूले एउटा नियमावल नियमावली बनाउने काम अगाडि बढाइराख्नु भएको छ ऐन अन्तर्गतै रहेर भनौँ न त्यो एउटा काम देखियो अब बेला बेलामा मिटिङहरू छलफलहरू चलिरहेछन् पूर्व तयारीका अलिअलि कामहरू देखियो तर संविधानले जे जिम्मेवारी कर्तव्य अधिकार दिएको छ त्यस अन्तर्गत अन्तर्गत रहेर सङ्घमा पनि प्रदेशमा पनि स्थानीय तहमा पनि काम चाहिँ हुन सकेको छैन जुन अब गर्न जरुरी छ होइन नि यसको लागि म तपाईँलाई म खरेल चाहिँ के भन्छु भने अब एकैचोटि हामी काममा गयौँ भ जानुभन्दा अगाडि हाम्रो चाहिँ के रहेछ भने तयारीका कुराहरू हेर्नुपर्छ हामीले र अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँको अब ऐनकै कुरा गर्दाखेरि एउटा प्रावधान के छ भन्नुहुन्छ भनेदेखि विपद स्वयंसेवक स्थानीय रूपमा गठन गर्नुपर्नेछ र विपदको बेलामा परिचालन गर्नुपर्ने छ भने छ र त्यसको लागि चाहिँ गरना रहा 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 के गर्न सकिन्छ भनेर हामी चाहिँ सरकारवालासँग चाहिँ हामीले विचार विमर्श गरेका छौँ र म भर्खरै पनि धनगढी र सुर्खेतमा गएको थिएँ र प्रदेश सरकार त्यसको साथसाथै स्थानीय तहका पदाधिकारीज्यूहरूसँग मैले चाहिँ छलफल गरेँ छलफल गराउँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने यो विपद व्यवस्थापनका कुराहरू चाहिँ केन्द्रबाट गर्दाखेरि ढिलो हुने रहेछ समय शा, लाग्ने रहेछ र रह त्यो काम चाहिँ प्रदेश सरकारले पनि अगाडि बढाउँछ स्थानीय तहले पनि अगाडि बढाउँछ तर उहाँहरूमा एउटा समस्या चाहिँ के देखियो भने यो नयाँ विषय भएको हुनाले गर्दाखेरि अलिकति अलमलको अवस्था चाहिँ देखियो तर उहाँहरूको दृढता अथवा केही गर्नुपर्छ गरेरै देखाइन्छ भन्ने कुराहरूको एकदम एकदम चाहिँ देखियो त्यसको साथसाथै मैले अब यो स्थानीय तहका पदाधिकारीहरूसँग पनि मैले धेरै छलफल गरेँ उहाँहरूले चाहिँ विपद व्यवस्थापन भनेर चाहिँ त्यो बजेट पनि प्राथमिकतामा राख प्राथमिकता राख्नु भएको छ त्यसको साथसाथै अब तपाईँलाई यहाँ भन्न चाहन्छु यो नीति कार्यक्रम नीति कार्यक्रममा पनि यो विपद व्यवस्थापन भनेर प्राथमिकताका साथमा उल्लेख गर्नुभएको छ त्यो त अर्थमन्त्री डक्टर युवराज खतिवडालाई पूर्व तयारीलाई विशेष जोड दिएर केन्द्रीय बजेटमा पनि आएको छ यो पाटो त छँदैछ बजेटमै पनि नीति तथा कार्यक्रममा पनि राष्ट्रपतिले घोषणा गर्दाखेरि केन्द्रीय नीति तथा कार्यक्रममा परेको छ अब कार्यान्वयन कसरी हुन्छ हेर्न बाँकी छ केदार सर यो नियमावली बनाउँदै हुनुहुन्छ के अरे है त प्रक्रियामा हुनुहुन्छ छलफलमा चा, हुनुहुन्छ ड्राफ्ट गर्दै हुनुहुन्छ होइन त कतिको प्रभावकारी बनाउँदै हुनुहुन्छ यो नियमावली अब यसमा यसमा काम गर्न सक्ने खालको हुन्छ चाहिँ के रहेछ पहिले त हामीले संविधान हेर्नुपर्छ त्यस पछाडि ऐन हेर्नुपर्छ र ऐनले दिएको अधिकार हेरेर मात्रै हामीले र हामीले म तपाईँलाई म के भन्न चाहन्छु भने फेरि हामी नियावली बनाउने फाइनल अथोरिटी चाहिँ होइनौँ हामीले हामी मस्यौदा गर्दैछौँ मस्यौदा गर्दाखेरि त्यसलाई चाहिँ जुन संविधानको भावना छ ऐनको भावना छ ती भावनाहरू चाहिँ एकदम चाहिँ समेटेर नेपालको विपद जोखिम न्यूनीकरण गर्ने र विपद परिहाल्यो भने त्यसलाई व्यवस्थापन गर्न सक्ने खालको चाहिँ संरचना र त्यसको चाहिँ यो अरू निकायहरूसँगको चाहिँ जुन सहकार्य अथवा चाहिँ समन्वयका कुराहरू त्यसमा राखेका छौँ र अब अघि एनी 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 यो जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कुराहरू पनि छ त्यसको चाहिँ सङ्गठन कस्तो हुन्छ त्यो सङ्गठनमा कस्तो खालको मान्छे आवश्यक पर्छ त्यसको चाहिँ प्रदेश स्तरमा संरचना कस्तो हुन्छ त्यसको साथसाथै नेपाल सरकारका अरू निकायहरूसँग त्यसको चाहिँ सहकार्य कसरी गर्ने हुन त होइन तपाईँ अगाडि बढाइरहेको छ गहन छलफलमा हुनुहुन्छ निस्किँदाखेरि साह्रै राम्रो नियमावली निस्केला तपाईँले मस्यौदा बुझाउँदैखेरि पनि क्याबिनेटमा त्यो राम्रो मस्यौदा बन्ला खै क्याबिनेटमा व्यापक छलफल होला क्याबिनेटले चाहिँ नि नियमावली अब तयार गर्ला तर सरसर्ती हेर्दा त्यो एनडिएमए छ नि नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी है तपाईँलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण त्यसको जिम्मा चाहिँ यसो सरसर्ती हेर्दाखेरि यो विपद सम्बन्धी यसो चाहिँ तालिम पुस्तिका किताब सिताब बनाउने र मापदण्ड अलिअलि बनाउने अनि तालिम दिने बाहेकको भन्दा त अरू त केही पनि अहिले देखिएन त्यो त्यतिमै सीमित रहन्छ अथवा त्यसलाई अलिकति व्यापक क्षेत्र बनाइन्छ खरेलजी म तपाईँलाई के भन्छु भने अब सबभन्दा ठुलो कुरा मैले अघि पनि भनिसकेको छु संविधान हो संविधानले चाहिँ संविधानको आधारमा हामीले ऐन बनाउँछौँ र ऐनमा पनि कतिपय ठाउँमा के हुन्छ भने क्लियर गरेर हुँदैन अब जस्तै यही ऐनको कुरा गर्दाखेरि मर्मअनुसार हुनेछ होइन तोकिए बमोजी हुनेछ अब जस्तै ऐन बनाउँदाखेरि चाहिँ प्रदेश सरकार गठन भएको थिएन र प्रदेश सरकारको संरचना कस्तो त भन्दाखेरि त्यहाँ के लेखेको छ भने प्रदेश सरकारको संरचना तोकिए बमोजी हुनेछ भनेको छ र तोक्ने अथवा यसलाई अझ बुझ्ने भाषामा भन्दाखेरि गाँठो परेका ठाउँमा गाँठो बोकाउने काम मात्रै हो र नियमावली बनाउँदाखेरि ऐनको प्रतिकूल हुने गरी बनाउन पाइँदैन र ऐनले चाहिँ अधिकारै दिनु हुँदैन जिम्मेवारी नै दिनु हुँदैन सशक्त भूमिका विहीन एनडिएमए बनाउनुपर्छ भनेर त काहीँ पनि छैन होइन अथोरिटी प्राधिकरण भन्ने शब्दावली नै प्राधिकरण भन्छौँ नि हामी अब तपाईँ त ब्युरोक्रेसीमा यत्रो लामो अनुभव छ तपाईँको अगाडि के भनिराख्नु पर्छ प्राधिकरण भन्नाले नै के बुझिन्छ भने एउटा ठुलो संरचना अधिकार सम्पन्न सर्वशक्तिमान र सबै चाहिँ स्रोत साधनले युक्त संरचनालाई हामीले प्राधिकरण भनिन्छ र त्यसको अधिकार क्षेत्र पनि व्यापक हुन्छ त्यही त यही यसैमा तपाईँलाई सोधेको त्यो दुई चारवटा नियमावलीमा सीमित गर्नुहुन्न होइन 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 हामीले चाहिँ एकदम त्यसलाई चाहिँ फराकिलो खालको र विपद जोखिम न्यूनीकरण गर्न सक्ने खालको व्यवस्थापन गर्न सक्ने खालको अधिकार सम्पन्न अधिकार सम्पन्न र सबैलाई परिचालन गर्न सक्ने आफै मात्रै परिचालित भएर पनि हुँदैन के गर्न सक्छ र आफैले त त्यसले गर्दाखेरि त्यसको लागि सम्पूर्ण कुराहरू ऐनमा उल्लेखित छ र ऐनमा उल्लेखित नभएका कुराहरू मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव केदार नेउपाने ज्यू यो भन्दै हुनुहुन्छ त्यो सीमित साँगुरो घेराभित्र प्राधिकरणलाई राखिने छैन छैन अहिले छ हाम्रो लेभलमा अब जस्तै अब म चाहिँ क्याबिनेटको कुराहरू गर्छु अब निर्णय गर्ने कुरामा अब त्यसको त गर्छन् भने एउटा शङ्का चाहिँ अब यो गृह मन्त्रालयको फेरि सेरोफेरो भित्रै कतै न कतै यताउता हुने हो कि भन्छन् तर एउटा कुरा सत्य त के हो भने केदार न्युपाल योभन्दा अगाडि इमिग्रेसनमा हुनुहुन्थ्यो त्योभन्दा अगाडि कता सहकारीतिर हुनुहुन्थ्यो त्योभन्दा अगाडि कता हुनुहुन्थ्यो अब सचिव भएपछि कुन मन्त्रालय सम्हाल्न अर्को मन्त्रालय गइएला भने चाहिँ त्यो गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा त सधैँ तपाईँको थिएन होइन र एकदम रुपियाँ हामीले कुरा गर्दाखेरि अहिलेको लागि मात्रै गर्ने होइन हामीले त यो व्यवस्थापन आगामी पचास वर्षका लागि कस्तो खालको हुने हो सय वर्षको लागि कस्तो खालको हुने हो पचास वर्षमा हाम्रो चाहिँ यो विपद जोखिम कस्तो खालको अवस्थामा आउनसक्छ र चाहिँ त्यसको मन्त्रालयको सङ्कुच हुन्छ नि एउटा चाहिँ यो सीमित उसभित्र मात्रै भनेरै चाहिँ नि दृष्टिकोणबाट हेर्नु त्यसमा पूर्ण रूपमा सहमत र मैले अघि भनिसकेका छु हाम्रो विगतमा चाहिँ कस्तो थियो भने आजको आजकोमा कुराहरू मात्रै हुन्थे भने त्यो गर्ने कुराहरू त के रहेछ भने हामीले दूरदृष्टि भन्छौँ नि हामी दूरदृष्टि दूरदृष्टि राखेर पछिको हाम्रो अवस्था कस्तो हुन्छ हाम्रो यो विपदको अवस्था कस्तो हुन्छ कस्तो खालको संरचना आवश्यक पर्छ यो त के रहेछ भने चा सधैँभरि चाहिँ यो गतिशील हो कि गतिशील भएको कारणले गर्दाखेरि त्यो अनुसार पनि हामीले हेर्नुपर्छ हेरिरहेका छौँ अधिकार सम्पन्न बन्छ जिम्मेवार बन्छ क्षेत्रधिकार बढ्छ एकदम यो कुरा तपाईँले टेलिभिजन र जनताको अगाडि भन्दै हुनुहुन्छ हो रेकर्ड एकदम एकदम कन्फर्म एकदम रेकर्ड राख्नु होला नोटेड एकदम यसै विषयमा हामीले विशेष गरेर आउँदो मनसुन र ऐनको कार्यान्वयन नियमावली बनाउने प्रक्रियाको सन्दर्भमा स्वयं गृह सचिव त्यस्तै गरेर रा गृहमन्त्री रामबहादुर थापा बादलसँग पनि कुराकानी गरेका थियौँ त्यो एकचोटि हेरौँ सतहत्तरै जिल्लामा चाहिँ हामीले जिल्ला प्रधान कार्यालयमा चाहिँ हामीले आफ्नो गोष्ठी मार्फत चाहिँ पूर्व तयारी गर्नु भन्ने चाहिँ हामीले भनिसकेका छौँ उहाँहरूले पूर्व तयारी भइसकेको अवस्था पनि जानकारी दिनुभएको छ तर अब तपाईँको कस्तो खालको चाहिँ घटनाहरू घट्छन् चा। कस्तो खालको अवस्था आउँछ त्यसले डिपेन्ड गर्छ तर अब मन्त्रालयको तर्फबाट भन्ने भने हामी पनि पूर्व तयारीका कार्य समितिको बैठक पनि बसिसकेको अवस्था हो अब पुनः हामी फेरि चाहिँ कार्य समितिको बैठक राख्छौँ र सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने बैठक पनि हामी राख्छौँ का समितिको बैठक केन्द्रीय समितिको बैठक त्यसपछि तपाईँको चाहिँ नै अब अगाडि बढ्ने हो र चाहिँ अहिले हामी सबै मन्त्रालयहरूलाई चाहिँ यस सम्बन्धमा चाहिँ एलर्ट पनि गराइसकेका छौँ यो चाहिँ सचिव बैठक मार्फत सबै मन्त्रालयका सचिवहरूलाई आफ्नो सेक्टरमा सबैलाई चाहिँ पूर्व तयारी चाहिँ गर्नुहोला गर्न लगाउनु होला मनसुन चाहिँ चाँडै आउने सम्भावना छ भन्ने चाहिँ भएको हुनाले त्यही अनुसार चाहिँ अगाडि बढ्नु होला हामीले भनिसकेका छौँ प्रदेश सरकारको पनि हामीले पाँच ठाउँ चाहिँ पाँचवटा प्रदेशमा चाहिँ गएर गोष्ठी गरिसकेको अवस्था हो उहाँहरूसँग विपदका सम्बन्धमा र तपाईँको अब दुईवटामा बाँकी छ त्यसमा पनि प्रदेश सरकारसँग चाहिँ गोष्ठी गरेर त्यो विपदका सम्बन्ध उहाँहरूलाई जानकारी गराउने र चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरो हो तर समन्वय कार्य भूमिका उहाँहरूले निर्वाह गर्नुहुनेछ स्थानीय तहमा चाहिँ तपाईँको स्थानीय विकास मन्त्रालय मार्फत त्यो विपदका काम कारवाहीहरू अहिले भइरहेको का अवस्था हो उहाँहरूले पनि यो चाहिँ खालको अवेरनेस र उहाँलाई जानकारी दिइराख्नु भएको छ एउटा ऐन भइसकेको अवस्था हो ऐन आइसकेको आए छ अब हामीले विपद व्यवस्थापन नियवाली जुन नियवालीको मसौदा फाइनल चाहिँ हामीले बनाइसकेका छौँ मसौदा अब त्यसमा हामीले इन्टरेक्सन गर्न केही चाहिँ नि स्टेक होल्डरसँग इन्टरेक्सन गरेर त्यसलाई अगाडि बढाउने हो करिब हामी एक महिनाभित्रमा त्यसलाई चाहिँ नि संसदमा पुर्याउने के क्याबिनेटमा पुर्याउने अवस्थामा चाहिँ छौँ होइन अब प्राधिकरण चाहिँ तपाईँको त्यहाँ ऐनमै परिकल्पना भइसकेको अवस्था हो त्यसैले अब प्राधिकरण गठन त ऐनअनुसार हुने हो भइहाल्छ तर नियवली नआएको हामीले प्राधिकरण गठनको प्रक्रिया पनि अहिले अगाडि बढाएको अवस्था छैन तर अहिलेलाई तपाईँको चाहिँ यदि गठनै गर्ने भने बाधा चाहिँ छैन तर अब नियमावली नआएको फेरि कारणको चरणमा चाहिँ नियावली नलै चाहिँ कारण नहुने अवस्थाले गर्दा त्यो चाहिँ गठन पनि नियावली पश्चात मात्रै गठन हुने सम्भावना देखाएको छु मैले निकै सचेत छ गम्भीर पनि छ र यो विपद यो जोखिम न्यूनीकरण र व्यवस्थापनको निम्ति हामीले सम्पूर्ण तयारी पनि अहिले गरिरहेका छौँ र यसबारेमा हामी सम्पूर्ण जनताहरूलाई ढुक्क हुन हामी अपिल गर्छौँ अनि त्यो गृह कार्य अगाडि बढिरहेको छ अब छिटै नै नियमावली बनेपछि प्राधिकरणको पनि गठन हुन्छ अब हामीसँगको कुराकानीमा गृहमन्त्रीले पनि गृह सचिवले पनि ऐन कार्यान्वयन अब प्रभावकारी रूपमा हुने नियमावली राम्रो नियमावली बनाउनको लागि अब लागिपर्ने र यो मनसुनको तयारी पनि राम्रैसँग भइरहेछ हामी अब सामना गर्न सक्छौँ कुनै पनि खालको विपदको त्यो तयारी सरकारको छ भन्ने किसिमको जवाब दिनुभयो तपाईँ त विपद व्यवस्थापन महाशाखाको प्रमुखै हुनुहुन्छ हो उहाँहरूले भनेको होइन अब जस्तै म तपाईँलाई के भनौँ भने अब गृह मन्त्रालयको नेतृत्व स्वाभाविक रूपमा मान्य गृहमन्त्रीज्यूले गर्नुहुन्छ र गृहमन्त्रीज्यूले भनिसकेपछि अब त्यसमा हामीले कमेन्ट गरिराख्नुपर्छ भन्ने जरुरी छैन र गृहमन्त्रीज्यूले सम्पूर्ण कुराहरू समेटेर कुरा गर्नुभएको छ र चाहिँ उहाँको नेतृत्वमा हामी चाहिँ यो विपद व्यवस्थापन विपद जोखिम न्यूनीकरणका कुराहरू अगाडि बढाउन गइरहेका छौँ र हामी बिचमा चाहिँ एकदम चाहिँ टिमवर्क छ चा, र मान्य मन्त्रीज्यूले हामीलाई नेतृत्व गर्नु भइरहेको छ र हामीले उहाँलाई सहयोग गरिरहेका छौँ आज एउटा कुरा बताउनुहोस् त त्यसो भए तपाईँले राम्रो नियमावली बन्ने मस्यौदा भनौँ न तपाईँको जिम्मेवारी त्यही त मस्यौदा राम्रो नियमावलीको मस्यौदा बन्ने एनडिएमए को परिकल्पना त्यसको गठन राम्रो तरिकाले हुने कुराको व्यवस्था नियमावलीमा मस्यौदामा हामीले चाहिँ उल्लेख गर्ने र कुरा त गर्नुभयो एकदम उत्साही सायद जनता पनि हुनुहुन्छ होला सरकारवाला निकाय पनि हुनुहुन्छ होला नियमावली कहिलेसम्म बन्छ अब यो कुरा पनि म के भन्छु भने हामीले नाइन्टी नाइन पोइन्ट नाइन नाइन पर्सेन्ट काम सकिसकेका छौँ र अब त्यसका केही कुराहरू केही प्रक्रियाहरू मात्रै बाँकी छन् र छिटोभन्दा छिटो त्यो प्रक्रियाका लागि हामी अगाडि बढाउने र यसको लागि कानुन मन्त्रालयको एउटा राय चाहिन्छ एउटा अनि उसले त्यो बाँकी छ त्यस पछाडि हामी अब जस्तै यो प्राधिकरण गठन गर्दाखेरि खर्च वर्षका कुराहरू पनि आउँछन् खर्च वर्षको लागि चाहिँ हामीले अर्थ मन्त्रालयको पनि राय चाहिन्छ तर त्यो राय लिइसकेपछि हामी चाहिँ यो चाहिँ निर्णयका लागि र यो नियावली पारित गर्नको लागि हामी चाहिँ नेपाल सरकार क्याबिनेटमा पठाउँछौँ गृहमन्त्रीले लिएर जानु लिएर जानुहुन्छ भनेपछि त्यति मात्रै बाँकी त्यति मात्रै होइन कहिलेसम्म अब तयारी के छ त अब टेन्टेटिभ आम जनतालाई भन्दाखेरि यो महिनासम्म चाहिँ अथवा यति समयभित्र नियमावली आउँछ कि हाम्रो प्रयास चाहिँ यति ल्याउने छ अब हाम्रो त के रहेछ भने हाम्रो कार्ययोजना छ मान्य गृहमन्त्रीज्यूले यो बयासी बुधे कार्ययोजना भनेर त्यो जारी गर्नु जारी गर्नु र त्यसमा एउटा बुधामा चाहिँ के छ भने यो नियमावली ल्याउने भन्ने पनि छ र त्यसको डेडलाइन चाहिँ असार मशान्त भनेर तोकेको छ तोक्या एक महिना त्यही बिचमा र यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गर्ने भनेर पनि लेखेको छ चार महिनायमावली पनि बन्ने छ नियमावली प्रभावकारी नियमावली बन्ने छ किनभने काम गर्ने भनेकै नियमावलीमा आधारित रहेर संविधान मूल कानुन भयो त्यस अन्तर्गत ऐन बन्ने भयो ऐनले सबै व्याख्या नगरेका कुरा त तोकिए बमोजिम हुन्छ भने जति कुरा त यसले गर्नु पर्यो नि होइन त्यहाँ घुमाइयो भने त डुब्यो त्यहाँ अलिकति व्याख्या गरेर प्रभावकारी नियमावली बन्न सक्यो भनेदेखि काम गर्न सकिन्छ होला त्यतातिर तपाईँहरूको ध्यान जान्छ अब त्यसमा मुख्य कुरा अब जस्तै यो कागजी अथवा जुन संरचनाका कुराहरू नीति अब ऐन ऐनियावलीको कुराहरू पनि होइन यसमा चाहिँ मुख्य कुरा चाहिँ के हुनसक्छ भने अब त्यसमा को मान्छे नियुक्ति गर्छौँ हामीले अब नेपालको क कुरा गर्दाखेरि के रहेछ भने एउटै निकायमा एउटा मान्छेले कम काम गर्छ त्यसको ठाउँमा अर्को मान्छे पठाइदिउँ भने हामीले चाहिँ बढी काम चाहिँ उहाँहरूले देखाउँछ त्यसले गर्दाखेरि यसमा चाहिँ एउटा यो कागजी काम त था, आफ्नो ठाउँमा छँदैछ त्यसको साथसाथै त्यो निकायमा एउटा चाहिँ गतिशील किसिमको चाहिँ मान्छेलाई हामीले नियुक्ति गर्न सक्यौँ भने स्वाभाविक रूपमा यसले चाहिँ गति लिन्छ र विगतको जुन कमी कमजोरीहरू छ यसले चाहिँ सुधार्छ आज तपाईँसँगको कुराकानीबाट तिनवटा निष्कर्ष निकालौँ सहसचिवज्यू एउटा यो अहिले मनसुनको लागि सम्भावित कुनै पनि किसिमको विपदको लागि सरकार अनि सरकार अन्तर्गतका निकायहरू तयारी अवस्थामा छन् एकदम होइन दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि नियमावली प्रभावकारी खालको नियमावलीको मस्यौदा हामी तयार गर्छौँ र प्रभावकारी खालको चाहिँ नि एनडिएमै नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी बनाउने कुराहरूमा पनि नियमावलीमा स्पष्ट रूपमा हामी त्यो उल्लेख गर्नेछौँ र जति सक्दो छिटो त्यसलाई चाहिँ क्याबिनेट पठाएर असार मशान्तभित्र गृहमन्त्रीले जारी गर्नुभएको प्रतिबद्धता अनुसार एनडिएमए पनि गठन हुनेछ र नियमावली पनि भनिसक्नेछ एकदम यति कुरा जनताको अगाडि मलाई छोटोमा लेखेर दिनुहोस् सर यो एकचोटि पढेर सुनाइदिन्न प्रतिबद्धता विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा मेरो कार्य जिम्मेवारीका विषयहरू प्राथमिकताका साथ अघि बढाउने र नेपालमा विपदजन्य घटनाबाट प्रतिवर्ष हुने जन धनको क्षति न्यूनीकरण गर्न पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यसको लागि आवश्यक पर्ने नीतिगत संरचना कानुनी संरचना मानवीय स्रोत विकास र समन्वयका विषयहरू समेत प्रभावकारी ढङ्गले जनताले अनुभूति गर्न सक्ने गरी अघि बढाउनेछु केदार ने सहसचिव गृह मन्त्रालय पचहत्तर दुई चौबिस गते यो नियमावली र एनडिएमए असारभित्र बन्ने जुन मन्त्रीज्यूको चाहिँ नि प्रतिबद्धता छ यसको कार्यान्वयनका लागि पनि अब उहाँको बयासी बुँदामा एउटा महत्त्वपूर्ण बुँदा तपाईँ अन्तर्गत पर्यो oh, oh. त्यसलाई साकार बनाउने जिम्मेवारी पनि बहन गर्छु भन्नु हामी अगाडि बढाइसकेका छौँ र हाम्रो चाहिँ त्यो जिम्मेवारीबाट हामी चाहिँ त्यो मेरो लेभलबाट अर्को लेभलमा चाहिँ तुरुन्तै एक हप्ता अथवा डेढ हप्ताभित्रै यो कुराहरू अगाडि बढाउ बढाउँछौँ सम्भवतः अर्को महिना तपाईँसँग कुराकानी गर्दाखेरि सुखद खबर सुनिने भन्ने छ नियमावली बनिसक्नेछ बड़ा। हो बड़ा। ठिक छ शुभकामना छ हामी निरन्तर फलोअप गर्नेछौँ धेरै धेरै धन्यवाद है धन्यवाद हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार